साथीहरु फेरि पनि मेरो YouTube च्यानलमा तपाईलाई स्वागत छ। अनि म आज तपाईहरुलाई धेरैचोटी रिपीटेड क्वेशनहरु डेरिभेसन फिजिक्सका डेरिभेसनहरु बताउँदै गइरहेको छु, जुन अहिले सम्म चाहिँ एकचोटी पनि छुटा छैन के। एकचोटी पनि नभए छुटा छुटाको क्वेशनहरु म दिदै गइरहेको छु। त्यसले मजाले प्र्याक्टिस गरेर एक्जाम भन्दा अगाडि मजाले प्र्याक्टिस गरेर यिनी क्वेशनहरु चाहिँ पढेर लेखेर जानु होला है। मजाले 24 मार्क्स एटेम्प्ट गर्न सक्नुहुन्छ तपाईले। आई एम 100% स्योर छु के म यिनी डेरिभेसनहरु फिक्स हाल्छ हैन सिटिभिटीले, सबै हेल्थ फ्याकल्टीको लागि फर्स्ट इयरको लागि है। फर्स्टमा रहेको छ व्हाट इज कन्जर्भेसन अफ एनर्जी सो दैट द टोटल मेकानिकल एनर्जी अफ फ्री फलिङ अब्जेक्ट इज कन्जर्भ। यो डेरिभेसन अहिलेसम्म नछुटाएको 20-25 वर्ष भइसक्यो है। यो डेरिभेसन अहिलेसम्म छुटाएको छैन, यो मैले मजाले प्र्याक्टिस गर्नु होला। दोस्रो नम्बरमा छ स्टेट एन्ड प्रूभ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यिन दुईटा डेरिभेसनहरु कहिलेकाहीँ सोधेको रेगुलरली दुईटै सोधेको हुन्छ, यो मध्ये एउटा सोधेकै हुन्छ, मजाले प्र्याक्टिस गर्नु होला। तेस्रो नम्बरमा छ डेराइभ द एक्सपेक्टेसन फ्रम द एक्सेलरेसन ड्यू टू ग्राभिटी एट द डेप्थ अफ द अर्थ। एक्सेलरेसन ड्यू टू ग्राभिटी चाहिँ डेप्थ अर्थको डेप्थ छ नि, त्यसको ऊ गर्यो भने वाट डु यु मिन, अनि वाट डु मिन बाई जी स्मल जी भनेको के हो। हाउ डज इट्स भेरी विथ द हाइट फ्रम द अर्थ सर्फेस। कि एक्सेलरेसन ड्यू टू ग्राभिटी अफ डेप्थ सोध्छ कि हाइट सोध्छ, यिन दुईटा मध्ये एउटा सोधेकै हुन्छ, दुईटै गरेर जानु होला। एउटा त एउटा फर्स्ट 100% फर्स्ट छ। 4 नम्बरमा छ डिफाइन लिनियर एन्ड क्यूबिकल एक्सपेन्सन इन सोलिड एन्ड हेन्स अब्टेन द रिलेसन बिट्विन देम। यिन दुईटाको यो भनेको के हो, डिफाइन लिनियर एन्ड क्यूबिकल एक्सपेन्सन भनेको के हो र यिन दुईटाको रिलेसन छुट्टा भनेको छ। अथवा डिफाइन लिनियर एन्ड सुपरफिसियल एक्सपेन्सन प्रो R=3α। यिन दुईटा मध्ये एउटा क्यूबिकल भन्ने एक्सपेन्सन हुन्छ, त्यो तरिकाले रिलेसन छुट्टा भनेको हुन्छ। एउटा लिनियर एक्सपेन्सन है, यिन दुईटा मध्ये एउटा सोधिरहेको हुन्छ, मजाले गरेर जानु होला। 5 नम्बरमा छ स्टेट एन्ड एक्सप्लेन द स्टेफन ल अफ ब्ल्याक बॉडी रेडिएसन। ब्ल्याक बॉडी रेडिएसनको स्टेफन्सले एक्सप्लेन गरेको ब्ल्याक बॉडी रेडिएसन के हो र एक्सप्लेन गर्नु भनेको छ। यो यतिचोटि सोधेको छ, यो क्वेशन नछोड्नु होला। व्हाट इज द टोटल इन्टरनल रिफ्लेक्सन सो दैट द म्यू इज इक्वल्स टु sin A + Tm/2 sin A / 2। यो चाहिँ लाइटको च्याप्टरबाट हो, तपाईहरुको नजिक एक्जाम नजिक धेरै छिटो आइसकेको छ है। अनि म तपाईहरुलाई सजिलो बनाउनको लागि चाहिँ मैले यिनी डेरिभेसनहरु बनाएको छु, यो डेरिभेसन पढेपछि मजाले पास हुनुहुन्छ। 7 नम्बरमा छ डिफाइन पावर अफ लेन्स डेराइभ लेन्स मेकर फर्मुला। यिन दुईटा मध्ये एउटा त सोधिरहेको हुन्छ, बढी जस्तो यो सोधिरहेको हुन्छ, यो पनि सोधिरहेको हुन्छ, फेरि बढी जस्तो यो रिपीटेड यो छ है। 8 नम्बरमा छ डेराइभ एन एक्सपेक्टेसन फर द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बार म्याग्नेट इन एक्सियल लाइन। कि एक्सियल लाइनको सोध्छ म्याग्नेटिक फिल्डको कि इक्वेटोरियल लाइन, दुईटै सोधिरहेको हुन्छ, दुईटै गरेर जानु होला, एउटा न एउटा फिक्सै आउँछ है। अनि अर्को रहेको छ धेरैचोटि रिपिटेड भएको क्वेशन है, राइट द र अफ रेडियो एक्टिभ डिके प्रुभ द NE=NE - λT वेयर द सिम्बल हेभ युज मिनिङ। यसलाई प्रुभ गर्नु भनेको छ है, डिके रेडियो एक्टिभ डिसइन्टिग्रेसनको च्याप्टरबाट चाहिँ एकदमै रिपिटेड, ओल्ड स्कुलमा पनि हेर्नु होला, धेरैचोटि रिपिटेड भएको छ। 10 नम्बरमा रहेको छ व्हाट इज द फोटो इलेक्ट्रिक इफेक्ट अब्टेन द आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो र आइन्स्टाइनको अनुसार फोटो इलेक्ट्रिक इक्वेसन बनाउनु भनेको छ है। 11 नम्बरमा छ सो दैट द J=BDENA। यो पनि सोधिरहेको हुन्छ, तीनवटा रेसिस्टर प्यारलल कम्बिनेसनमा, तीनवटा रेसिस्टर कम्बिनेसनको सिरिजमा, अनि तीनवटा भोल्टमिटर प्यारलको, तीनवटा भोल्टमिटर सिरिज कम्बिनेसनको, यो पनि सोधिरहेको हुन्छ। अनि अथवा क्यापेसिटर सोध्छ के, 3 क्यापेसिटर आर कनेक्टेड प्यारलल एन्ड सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको तीनवटा क्यापेसिटरहरु जोडिएर के कस्तो डेरिभेसन बन्छ भनेर लेख भनेको छ। 12 नम्बरमा छ हाउ टु कन्भर्ट द ग्याल्भानोमिटर टु एमनोमिटर। ग्याल्भानोमिटरलाई एमनोमिटरमा कसरी कन्भर्ट गर्ने, हाउ टु कन्भर्ट द ग्याल्भानोमिटर टु एमनोमिटर भोल्टमिटर। यिन दुईटा डेरिभेसन एउटा दुईटा मध्ये एउटा आउँछ, फिक्स आउँछ हैन। हामीलाई सोधेको हुन्छ 8वटा डेरिभेसन हो कि हैन, त्यसमा हामीले 6वटा एटेम्प्ट गर्नुपर्ने हुन्छ, दुईटा एक्स्ट्रा दिएको हुन्छ है। दुईटा एक्स्ट्रा दिएको छ 6 × 4 = 24, 24 मार्क्सको त तपाईको डेरिभेसनैबाट आउँछ। यति रहेको थियो हाम्रो डेरिभेसनहरु। एक्जामको अगाडि मजाले यिनी डेरिभेसनहरु गरेर जानु होला, मजाले फिक्सै फर्स्ट यिनी क्वेशनहरु 100% छुमा डेरिभेसन फिक्स आउँछ है। सिटिभिटीले फिक्स सोधिरहेको हुन्छ फिजिक्सको लागि है, फर्स्ट इयरको लागि। यो भिडियो यस्तै भिडियोहरु चाहिएको छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद छ तपाईले हेरिदिएकोमा। बेस्ट अफ लक फर योर एक्जाम। एक्जामको लागि बेस्ट अफ लक छ तपाईको फाइनल टर्म एक्जामिनेसन 2000 सबै साथीहरुलाई। ल म अहिले बिदा हुन चाहन्छु। यिनी डेरिभेसनहरु मजाले गरेर जानु होला, नछुटाउनु होला है। तपाईहरुको इक्जाम धेरै नजिक आइसकेको छ। अब तपाईहरुले धेरै सबै बुक पढ्न सकिदैन हैन, इम्पोर्टेन्ट पढ्ने हो, स्मार्ट स्टडी गर्ने है, हार्ड स्टडी पनि हैन, स्मार्ट स्टडी गरेर जाने, राम्रो नम्बर गेन गर्ने, डेरिभेसन मजाले लेख्नु होला, धेरै मार्क्स पनि काट्दैन है, यसमा राम्रोसँग लेखेपछि भाइ म बिदा हुन चाहन्छु। लाइक गर्दिनु होला, शेयर गर्दिनु होला, सब्स्क्राइब गर्दिनु होला च्यानलमा। यस्तै भिडियोहरु चाहिएको छ भने मलाई कमेन्ट गर्नु होला। कुनै डेरिभेसन बुझ्नु भएको छैन भने मलाई भन्नु होला, म बुझाइदिन्छु अर्को भिडियोमा। ल आज म बिदा हुन चाहन्छु। राम्रो लाग्यो मलाई लाइक गर्दिनु होला, सब्स्क्राइब गर्दिनु होला।